नमः पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन कृतिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मातन्ननुसन्दधामि भगवति गीते भवद्वेषिणीं नमस्ते व्यासविशालबुद्धे फलारविन्दयतवत्तनेत येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ योग विभाग क्षेत्र क्षेत्रज्ञ विभाग योग। श्रीमद्भगवद्गीता ब्रह्म विद्या हो। श्रीमद्भगवद्गीता उपनिषद सु श्रीमद्भगवद्गीता भनेको उपनिषद हो, ब्रह्म विद्या हो, योग शास्त्र हो। यी तीन कुरा गीता हो। त्यसो भएको हुनाले गीता भन्नाले उपनिषद हो अनि ब्रह्म विद्या हो। ब्रह्म विद्या भनेको ब्रह्मविद आपनोति परम। ब्रह्मवेत्ताले परम तत्त्वलाई प्राप्त गर्दछन्। परम तत्त्वले व्याप्त छ ब्रह्म विद्या। त्यो तत्त्व ज्ञान गरौँ। तदेश अभियुक्ता त्यसलाई यसो भन्न बताइएको छ कि सत्यम ज्ञानम अनन्तम ब्रह्म। त्यो ब्रह्म सत्य स्वरूप हो, ज्ञान स्वरूप हो र अनन्त स्वरूप हो। यो चाहिँ नि उपनिषद हो। यो चाहिँ तैत्तिरीय उपनिषदको ब्रह्मानन्द वल्ली। यो ब्रह्मानन्द वल्लीको ब्रह्मानन्द वल्ली। यहाँ चाहिँ नि त्यही ब्रह्म तत्त्व बुझाउनलाई सत्यम ज्ञानम अनन्तम बुझाउनलाई भगवान त्यसलाई यहाँ चाहिँ नि ज्ञेयम गीतामा सत्यम ज्ञानम अनन्तम ब्रह्मलाई ज्ञेयम। अब हिजोको प्रसङ्गमा गत प्रसङ्गमा ज्ञानका साधन बताइयो। अब ज्ञानका अमानितम आदि गरिएका अमानितम अदम्मितम गरिएका ज्ञानका साधन पहिला क्षेत्रको विवेचना भयो। त्यसपछि ज्ञान भनेको त्यो ज्ञेय तत्त्व जान्ने योग्यता साधन। योग्यता नपुगिकन ब्रह्म विद्याको अधिकारी हुँदैन। त्यसो हुनाले ब्रह्म विद्यालाई योग्यता चाहिँ अमान्यतम अदम्यतम अहिंसा शान्तिरार्जम आचार्य उपासनम शौचम थैरम माधव विनिग्रह यी जम्मै चाहिँ नि ज्ञानका साधन। त्यसो हुनाले 8 साधन युक्त चाहिन्छ। 8वटा साधन सामान्यतया हामीले बुझेको 4 साधन के भन्दा ब्रह्म विद्यालाई अधिकारी चाहियो। योग्यता पुग्याउनु पर्यो। त्यो अधिकारी हो। अधिकारीको विषय के विषय? त्यो अधिकारी प्राप्ति के विषय भन्दा त्यो विषय चाहियो। अनि त्यो विषयलाई सम्बन्ध जोड्नु पर्यो। सम्बन्ध चाहियो। त्यो अन्तिममा त्यो विषयको अनि प्रयोजन चाहियो। त्यो प्रयोजन चाहियो। त्यसो हुनाले यी अनुबन्ध चतुष्टय सम्पन्न अनुबन्ध चतुष्टय र अनि साधन चतुष्टय यो दुईटा चतुष्टय। एउटा अनुबन्ध चतुष्टय एउटा, अर्को अनुबन्ध चतुष्टय एउटा अधिकारी पनि छ। त्यो अधिकारी पनि साधना चतुष्टय सम्पन्न हुनु पर्यो। त्यसो भने दुईटा चतुष्टय अनुबन्ध चतुष्टय एउटा चाहिँ नि अनुबन्ध चतुष्टय र साधन चतुष्टय साधना चतुष्टय। 4 साधनमा विवेक वैराग्य समाधि षड्सम्पत्ति र मोक्षता। यी 4 साधनको उपयोग चाहिँ अब यसभन्दा पनि अन्तरङ्ग साधन अर्को छ। विवेकादि अन्तरङ्ग यज्ञादि तीर्थादि बहिरङ्ग साधन। विवेक वैराग्य समाधि षड्सम्पत्ति र मोक्षता यो चाहिँ अन्तरङ्ग साधन। अन्तरङ्ग साधन पनि श्रवण आदिमा उपयोग गर। श्रवण मनन निधिध्यासन आत्माबारे द्रष्टव्य। आत्मालाई पहिला देख्ने भन्छ। सुन होइन देख्ने नै हो। त्यो अपरोक्ष छ उही हो। तर अज्ञानले छोपिएको कारणले गर्दा त्यही बुझ्नलाई श्रोतव्य अनि मन्तव्य निधिध्यासितव्य।
त्यसैले अब आत्मा श्रवण मनन र निधिध्यासन अनि तत्र तम पदार्थ शोधित तत्पदार्थ र तम पदार्थको ज्ञान यी चाहिँ नि श्रवणादि 4 साधन भयो। विवेक वैराग्य समाधि षड सम्पत्ति र मुक्त यी 4 चाहिँ नि पनि अन्तरसँग यिनले चाहिँ श्रवणादि 4 साधनमा उपयोग गरेर श्रवण मनन निधिध्यासन र तत्त्व पदार्थको शोधित ज्ञान। अब यसले चाहिँ नि त्यो क्षेत्र ज्ञान त्यो सोध्ने बित्तिकै क्षेत्र ज्ञान तत्त्व थाहा हुन्छ। क्षेत्र ज्ञानलाई बुझ्ने भनेकै शोधित तत्त्ववशी महावाक्यको यथार्थ ज्ञान हुनु अहम ब्रह्मास्मि हो। यसलाई चाहिँ निधिध्यासन भन्छ। निधिध्यासनको परिपाक अवस्था नै समाधि। समाधि भने छुट्टै कुरो के पनि होइन। निधिध्यासनको परिपाक अवस्था अप्रयास रहित ज्ञान सहज ज्ञानलाई समाधि सहज ज्ञान। मैले ज्ञान भनेर त्यसलाई बललङ गरिकन स्वभाव सिद्ध हिँड्दा बस्दा खाँदा जहाँ जाँदा जति विक्षेप व्यवहारमा जे परिआउँदा नि विक्षेप भएन स्थिर रूपमा त्यस्तो ज्ञान चाहिँ सहज ज्ञान। सहज ज्ञान नै सहज समाधि। उसले कुरो बुझेको छ, भित्र अज्ञान नासिएको छ, बाहिर अब दग्ध अन्तःकरणबाट व्यवहार चल्दछ, अन्तःकरण ढडेको छ, व्यवहार चले पनि ऊ भित्र मोक्ष भएको हुन्छ। त्यो चाहिँ नि अब त्यो चाहिँ निधिध्यासनको परिपाक अवस्था। त त्यो ज्ञेय तत्त्व चाहिँ नि ज्ञेयम एतत्। अब यसमा प्रसङ्गमा कुरो चल्यो। 12औं श्लोक 13 अध्यायको 12औं श्लोक 12औं श्लोकमा ज्ञेयम एतत् प्रवेक्ष्यामि। हे अर्जुन, तिमीलाई ज्ञेय तत्त्व बारेमा म बताउँदछु सुन। ज्ञेय भनेको के हो? यो त्रिपुटी अन्तपाती हो कि होइन? ज्ञाता ज्ञान ज्ञेय यो त्रिपुटी अन्तपाती कुरा हो। ज्ञाताद्वारा ज्ञान साधनद्वारा ज्ञेय तत्त्व बुझ्नु यो त्रिपुटी भित्र पर्छ। प्रमाताले प्रमाण साधनद्वारा प्रमेय वस्तु सिद्ध हुन्छ। प्रमाताको विषय ज्ञेय। ज्ञेय भनेको प्रमाताको विषय हो। अब त्यो हो कि अब त्यस्तो ज्ञेय हो कि अर्कै ज्ञेय हो? त्यसो हुनाले ज्ञेय तत्त्व चाहिँ ज्ञेयम एतत्। ज्ञेयमा अब तिमीलाई वास्तविक ज्ञेय चाहिँ बताउँछ। तिमीले जुन ज्ञेय बुझेको छौ त्यो ज्ञेय होइन, त्यो अर्कै ज्ञेय छ। यहाँ दुई त ज्ञाताबाट जानिने कुरो ज्ञाताबाट जान्नमा आउने कुरो ज्ञेय हो। अब त्यो ज्ञेयम यता म त्यो ज्ञेय तत्त्व बताउँदछु तिमी सुन। एतत् प्रवेक्ष्यामि यज्ञाता अमृत तत्त्व मश्नुते। अब मैले बताउने ज्ञेय तत्त्व तिमीले जानेपछि त्यसबाट अमृत तत्त्वलाई प्राप्त गर्दछौ। अमृत तत्त्व भनेको मोक्ष हुन्छ। अमृत तत्त्व मश्नुते यज्ञाता जसरी जाने भने। प्राप्तको अर्थ ज्ञाताको अर्थ प्राप्त गरेर जान्नु थाहा पाउनु। यस जसलाई जुन ज्ञेय तत्त्व मैले बताउने ज्ञेय तत्त्व जान्यो भने अमृत तत्त्व मश्नुते अमृत तत्त्वलाई प्राप्त गर्दछौ। त्यो ज्ञेय कस्तो छ त भन्दा अनादिमत परब्रह्म। अनादिमत छ त्यो परब्रह्म पनि हो। अनादिमत परम ब्रह्म नसता नासदुच्यते। अब त्यो ज्ञेय तत्त्व छ त्यो सत पनि होइन असत पनि होइन। सत भन्न नि सकिँदैन, असत भन्न पनि सकिँदैन। भनेपछि ज्ञेयम ज्ञातव्यम प्रवेक्ष्यामि प्रकर्षेण यथावत् वक्ष्यामि। अब यद ज्ञात्वा जसलाई ज्ञात्यो अमृतत्वम अश्नुते। न अब अमृतत्व भनेको न पुनर्मृयते अर्थ गरेको छ भाष्यकारले। त्यो अमृतत्व भनेको अब जन्म मरणमा जाँदैन। पुनर्जन्म भने मर्दैन। अनादिमत। अनादिमत भनेको जो सुरु भयो त्यो आदिमत हो। सुरुलाई आदि अरे जहाँबाट लिइन्छ सुरु भयो आदि हो। जसो सुरु छैन अनादि हो। अनादि वस्तुको कारण हुँदैन। अनन्त वस्तुको कार्य हुँदैन। परब्रह्म परमात्मा कार्य कारण भन्दा परवस्तु अनादि वस्तुको कारण हुँदैन। अनादि भनेको जसको कुन दिनबाट कहाँबाट सुरु भएर आयो जसको आदि फेला पर्दैन त्यो अनादि वस्तुको कारण हुँदैन। अनन्त वस्तुको कार्य हुँदैन। यो बुझ्नु पर्यो कुरा। कार्य कारण के हो त? कार्य कारण कुरा लागू हुँदैन अनादि अनन्तमा वस्तु। त्यसो भएको हुनाले त्यसलाई परब्रह्म भनिन्छ। भनिसकेपछि
यहाँ एउटा प्रसङ्ग के यहाँ कस्तो किसिमको छ भने कोही कोही पद अब यो गीताको चाहिँ नि पदहरूको भाष्य गर्ने कोही कोही भाष्यकारले कोही कोही विचारकले अनादिमत परब्रह्म चाहिँ नि को अर्थ यस्तो पनि गरेका छन् भनेर यो कुरो यहाँ देखाइएको छ। अनादि एक मत परम, अनादि मत पर हो, अनादि कुरो मत पर हो। त्यसो कि अब यहाँ के अर्थ विशेषम दर्शति अहम वासुदेख्याम पराशक्ति असतत मत परम। अनादि एउटा मत पर एउटा दुईटा यो चाहिँ अनादि मत पर अनादि र मत पर भनेर यस्तो विच्छेद गरेर अब यस्तो समास गरेको छ। तर यहाँ भाष्यकारले यो समासलाई ठिक मानेका छैनन्। किनभने अनादि अब म वासुदेव के त्यो सबैको चाहिँ मत पर हुँ। अब त्यो ज्ञेय चाहिँ मत पर हो, ज्ञेय मत छु तिमीले बुझ्ने जुन ज्ञेय हो त्यो ज्ञेय चाहिँ मत पर छ। त्यो जीव चाहिँ म पट्टि छ, जीव छुट्टै छ म पर छ भन्ने अर्थ हुन्छ। अनादि र मत पर, जीव छुट्टै छ त्यो म मेरो शरणपट्टि फर्केको छ भनेर अब द्वैत वादलाई विश्वास राख्ने कुनै विद्वानहरूले यस्तो पनि अर्थ गरेका छन्। अब भक्तियोगमा त भगवान चाहियो, भक्त चाहियो, अद्वैतमा त भक्त र भगवान भन्ने कुरो रहँदैन। अब त्यसो भएको हुनाले अब यसरी चाहिँ नि पदच्छेद गरेको हुनाले यो पदच्छेदको यहाँ सम्भव देखिएको छैन। त्यही भएको हुनाले यहाँ चाहिँ नि अब यहाँसँग अब यस्तो गरेको हुनाले अब यहाँ चाहिँ नि अब एउटा शङ्कर अब यहाँ प्रश्न गरे ननु महता परिपाकेन कण्ठ रवेण उद्घुष्य गेयम यत प्रवेशामी। भगवान कृष्णले साँचो बोलिकन झुटो बोल्नु भरि भन्ने प्रश्न गरेको छ। गेयम यत प्रवेशामी, गेय म तिमीलाई बताउँछु भने भन्नुभयो। अनि त्यो चाहिँ नि त्यसलाई सत पनि भन्न मिल्दैन, असत पनि भन्न मिल्दैन। अब ज्ञेय बताउँछु भनेपछि त बताउनु मिल्ने कुरा सत भयो, बताउनु नमिल्ने कुरा असत भयो भनेपछि त ज्ञेय भन्ने कुरा कि छैन कि क्या हो भन्ने शङ्का गर्यो। ज्ञेय अब कि त सत पनि होइन असत पनि होइन भने त छैन कुरो, कि त्यो ज्ञेय भन्ने वस्तु नै छैन। त्यसो कि अब यो भगवान कृष्णले चाहिँ घोषणा गरे अनुसारको तलको अन्तिम ज्ञेयम एतत् प्रवेक्ष्यामि, म ज्ञेय जुन छ म त्यो बताउँछु पनि भन्नु, त्यो परब्रह्म पनि भन्नु, तर त्यो सत पनि होइन असत पनि होइन भनेपछि त उसै ज्ञेय छैन कि क्या हो भन्ने शङ्का हो। संशय भएपछि अब यहाँ चाहिँ नि अब यस्तो शङ्का नगर, यस्तो शङ्का गर्नु हुँदैन। किनभने परब्रह्म परमात्मा तत्त्व चाहिँ नि ज्ञेय भन्ने वस्तु शब्दद्वारा व्याख्या हुँदैन भने हो। त्यो ज्ञेय तत्त्व छ तर त्यसलाई बुझाउने शब्द छैन। त्यो शब्द बाणी मनबाणीको विषयभित्र अनादिमत परब्रह्म नसता नास। त्यसो हुनाले त्यसलाई शब्द बाणीको विषय नभएको हुनाले, बाणीको विषय नभएको हुनाले त्यसलाई सत पनि भन्न मिल्दैन, असत पनि भन्न मिल्दैन, अभाङ मनस गोचर भनेको छ। त्यसो हुनाले अब नेति नेति भनिकन श्रुतिले भनेको छ अस्थलम अनडम अरसम अदीर्घम यस्तो धेरै छ। अब त्यो थुल पनि होइन सूक्ष्म पनि होइन, अब चाहिँ ठुलो पनि होइन सूक्ष्म पनि होइन। अब त्यो चाहिँ नि पूर्ण ब्रह्म स्वरूपमा मनबाणीको विषय नभएको हुनाले
त्यो चाहिँ वस्तु छैन कि भन्ने संशय नगर। अब त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि अब जुन वस्तुलाई अस्ति शब्द ननु न तत् अस्ति यद वस्तु अस्ति शब्देन उच्यते, अस्ति शब्देन नउच्यते। अब यहाँ के गर्यो भने जुन वस्तु अस्ति शब्दले जुन वस्तु छ भन्न सकिँदैन भनेदेखि अब जुन वस्तु अस्ति शब्दले बोधन गर्न सकिएन पनि भनेको छ ज्ञेयमा बताउँछु नि भनेको छ। जुन वस्तु छ भन्न नै सकिँदैन भनेको छ ज्ञेय तत्त्व छ त्यो अब ज्ञेयम एतत् प्रवेश्याम ज्ञेय तत्त्व छ भन्छु पनि भनेको छ जसलाई अस्ति शब्दबाट सम्बोधन गर्न सकिँदैन भनेदेखि अब के गर्ने त भन्दाखेरि यहाँ भन्नुहुन्छ त्यो चाहिँ त्यो परमात्मा वस्तु ज्ञानको विषय होइन भन्न खोजेको। अब शङ्का गरेले वस्तु अस्ति र नास्ति दुईटा शब्दबाट वस्तुको निर्देशन गर्न सकिन्छ। कि छ भनेर सिद्ध गरिन सकिन्छ कि छैन भनेर सिद्ध गरिन्छ। अब छ र छैनदेखि बाहेक तेस्रो वस्तु छैन। अब त्यसो हुनाले अब कि छ भनेर सिद्ध हुन्छ वस्तु कि छैन भनेर सिद्ध हुन्छ। त्यसो भएको हुनाले अब कुनै मान्छेलाई बुझाउनलाई कि छ भनेर सिद्ध गरेर बुझाउनु पर्यो कि यो वस्तु छैन भनेर सिद्ध गराउनु पर्यो भने यहाँदेखि बाहेकको कुरो छैन भनेदेखि अब यहाँ चाहिँ नि अब के भन्नुहुन्छ भनेदेखि यहाँ भाष्यकारले के भनेको छ भने जो वस्तु इन्द्रिय ग्राह्य छ इन्द्रियको एरियाभित्र पर्छ मनबुद्धको एरियाभित्र पर्दछ भने त्यो वस्तु मात्रै अस्ति र नास्ति शब्दले बुझाउन सकिन्छ। जो वस्तु वाणीको विषय छ मनको विषय छ भने मात्रै अब अस्ति र नास्ति शब्दद्वारा बोधन गर्न सकिन्छ। अविद्याको हेतु नै अस्ति शब्दको व्यवहार नै अविद्याको मुलुकमा हुन्छ। अस्ति र नास्ति दुईटै कुरा अविद्याको संसारमा प्रयोग हुन्छ भने अस्ति व्यवहारको हेतु अविद्या हो। तर त्यो अविद्या आत्मा अधिष्ठानमा रहेको छ। आफैमा अधिष्ठानमा रहेको हुनाले अब त्यो बुद्धिसँग चेतन तत्त्व छ भने त्यो सद्वस्तुलाई विशेषणले छोपेको छ। विशेषणले सद्वस्तु छोपिएको विशेषणले भुलाइदिन्छ। विशेषण भन्ने बित्तिकै विशेष छ विशेष वस्तु त्यहाँ छोपिएको छ। हामीले जान्दामा हामी जति जम्मै कुरा देखिने र थाहा पाउने सुनिने शब्दको गम जति पनि सबै विशेषण हो। विशेषण भनेको गुण हो। वैशेषिक दर्शनमा त 24वटा विशेषण छन्। शब्द पनि गुण हो शब्द पनि गुण हो स्पर्श पनि पर्शरूपबाट गर्दाखेरि जम्मै गुण हुन्। अब त्यसो भएको हुनाले यी जम्मै गुण हुन्। अब रूप पनि गुण हो। त्यो रूप जम्मै गुण हो। त्यो विशेषण हो। रूपबाट देखिने जति कुरा जम्मै विशेषण हो। आकार देखिन्छ राज। अब त्यो के भनेदेखि जस्तै अब त्यसो भएको हुनाले डोरीमा देखिएको सर्वमा त्यो डोरी शब्दभित्र इदम हिस्सा लुकिया हुन्छ। इदम भनेको सतको आडमा अविद्या खडा भएर डोरी छपिएर सर्व देखिएको। तर अस्ति नास्ति दुईटै शब्द अधिष्ठानमा कल्पित हो। अधिष्ठान नभइकन अस्ति नास्ति दुईटा व्यवहार मिल्दैन। ती दुईटा व्यवहार नमिल्ने भएको हुनाले अब त्यसो भएको हुनाले इन्द्रियबाट आउने इन्द्रियको एरियाको भित्रको मात्रै अस्ति नास्ति शब्दद्वारा व्यवहार हुन्छ। त्यसो भएको हुनाले हेर्नु अनाद ज्ञेयम एतत् प्रवेश्यामि ज्ञेय तत्त्व म तिमीलाई बताउँछु जसलाई जाने भने त्यो अमृत तत्त्व प्राप्त गर्न सकिन्छ। त्यो अनादि मत परब्रह्म अनादि मत छ। त्यो परब्रह्म परमात्मा हो। न त्यो सत हो न त्यो असत हो। अब के भने कुनै पनि वस्तु बुझाउनलाई चार कुरा छन्। त्यो चार कुरा के छन् भने त्यो लेखे हुन्छ। अब बुझाउनलाई के भने जातिबाट बुझाउन सकिन्छ। जातिबाट बुझाउन सकिन्छ। अर्को क्रियापदबाट बुझाइन्छ। गफ गर्दाखेरि अथवा के कुरा गर्दाखेरि कुनै वस्तुको बोधन गरेर चिनाउनु पर्यो भने कि त्यसको जातद्वारा चिनाइन्छ कि क्रियापदबाट लक्षणा गर्न सकिन्छ कि गुणबाट त्यसको गुण देखाएर त्यो वस्तुलाई बुझाउन सकिन्छ कि जाति क्रिया गुण र सम्बन्ध यी चार कुराबाट वस्तुलाई बोधन गराउन सकिन्छ बुझाउन सकिन्छ।
हामीले यो संसारमा व्यवहार गर्ने र बुझाउन सकिने कुरा यति 4 किसिमको कुराबाट कसरी त भन्दाखेरि यहाँ यथा तद यथा गौ असयति गाई हो कि घोडा हो त भन्नु अब गाई हो कि घोडा हो भन्ने चाहिँ निश्चय गर्नलाई जातिबाट अब त्यो गाई हो कि घोडा हो निश्चय गर्नलाई जातिलाई लिएर त्यो वस्तु चिनाइन्छ। यो गाई होइन घोडै हो अथवा घोडा होइन गाई नै हो भनेर कि जातिद्वारा वस्तुलाई चिनाइ हुन्छ, जातिद्वारा। अनि अर्को क्रियाद्वारा पचति पठति इति भनेको छ। अब त भात खा अथवा त भात खा अथवा त पढ, त मात्रै भनेर त अर्थ बुझ्दैन, क्रियाबाट नै अर्थ बुझिन्छ। खाने हो कि पढ्ने हो, पचति हो कि पठति हो। त्यसो हुनाले खानु पकाउनु हो कि पढ्नु हो, पकाउनु हो कि पढ्नु हो, त्यो क्रियापदबाट कि क्रियापदको प्रयोगबाट वस्तु बोध हुन्छ। अब अर्को एउटा चाहिँ नि अब सेतो हो कि कालो हो, त्यो गुणद्वारा। शुक्ल कृष्ण यति वा गुण त शुक्ल हो कि कृष्ण, त्यो वस्तु सेतो हो कि कालो हो निश्चय गर्नलाई गुणद्वारा बुझाएर सेतो भए सेतै र कालो भए कालै, कि गुण देखाएर वस्तु चिनाइन्छ कि जाति देखाएर कि क्रिया देखाएर वस्तु चिनाइन्छ। र अर्को कि सम्बन्ध भनेको सम्बन्धबाट, अर्को सम्बन्ध भनेको धनी गोमन इतिवा भनेको छ। धनी गो अब धनको फलानु धनी हो भनेर देखाउनलाई त्यो धनलाई धनी भन्नाले जोसँग धन छ त्यो धनी हो। अब धनको सम्बन्धले त्यो धनको सम्बन्धले त्यो मान्छे चिनिने हो, त्यो वस्तु चिनिने हो। अब कि गाईवाला फलानु छ धेरै त्यो गोमन हो, गाईवाला हो, त्यो धनवाला हो अथवा धेरै छोरावाला हो, धेरै इष्टमित्रवाला हो भनेर चिन्नलाई त्यो सम्बन्धबाट, कि सम्बन्धबाट वस्तुलाई चिनाइन्छ कि गुणबाट चिनाइन्छ कि क्रियाबाट चिनाइन्छ कि जातिबाट चिनाइन्छ। त्यसो भएको हुनाले अब परमात्मा शब्द चाहिँ नि निष्कलम छ, कला रहित भएको हुनाले जाति त्यसमा धेरैवटा भए पो जाति हुन्थ्यो। अब जातिबाट चिनाउनलाई बाहुन क्षेत्री वैश्य शूद्र जस्तो विभाग धेरै। अब यो जातको हो, गाई बाख्रा भेडा भैँसी कुकुर यिनीहरू धेरै भए, धेरैबाट निषेध गरेर एउटा छुट्टलाई कि जातिबाट वस्तु चिनाउनु। अब ब्रह्म चाहिँ नि कला रहित ऊ एउटै भएको हुनाले त्यसको जातिबाट चिनाउन सकिँदैन। जातिबाट निर्देशन गर्न नसक्ने भएको हुनाले, जातिबाट चिन्न नसक्ने भएको हुनाले त्यो जातिबाट नै चिनाउन सकिँदैन। जो वस्तु निर्गुण छ, गुण छैन, निर्गुण छ, निर्विशेष छ, जुनको विशेषण छैन, निर्विशेषण विशेषता छैन भनेदेखि त्यसो हुनाले जसमा अब विशेषण छैन भनेदेखि विशेषणबाट पनि चिनाउन सकिँदैन, गुणबाट पनि चिनाउन सकिँदैन। त्यसो हुनाले क्रिया रहित छ, त्यो क्रिया रहित भएको हुनाले निष्क्रियम शान्तम। अब क्रिया रहित पूर्ण वस्तुमा क्रिया हुँदैन, क्रिया पदबाट नै परमात्मालाई चिनाउन सकिँदैन। अनि परमात्मा कोही कसैको सम्बन्ध छैन, त्यो निर्विशेष सम्बन्ध रहित छ, अनावृत भनेको छ। अनि त्यो केहीले छोपेको छ, कसैसँग केही सम्बन्ध छैन। जस्तै त्यो डोरीमा देखेको सर्प चाहिँ डोरीसँग सम्बन्ध छैन, त्यो डोरीमा छोइया हुँदैन, त्यो सर्पको विषय डोरी विषालु हुँदैन। त्यसो हुनाले कल्पित वस्तुले अधिष्ठानलाई सम्बन्ध रहँदैन, त्यो भ्रान्तिले देखिया मात्रै हो। त्यसो भएको हुनाले अब त्यहाँ चाहिँ नि त्यो चाहिँ नि त्यसो भएको हुनाले सम्बन्ध पनि छैन, रहँदैन। त्यसो हुनाले यो 4वटा सम्बन्ध जाति क्रिया गुण र सम्बन्धले बुझाउन नसकिने हुनाले त्यो वस्तु सत पनि होइन असत पनि होइन। फेरि वस्तु छैन कि भन्दा छँदै छ, तर सत पनि होइन असत पनि होइन, वस्तु छैन यस्तो पनि होइन। त्यो वस्तु सत पनि होइन असत पनि होइन, वस्तु छैन यस्तो पनि होइन। सत हो भन्यो भने अब सत होइन
असत हो असत होइन, अब वस्तु छैन यस्तो पनि होइन। त्यसो हुनाले अब वस्तु छैन उसो छैन वस्तु होइन यस्तो भन्दा यस्तो परिस्थितिको वस्तु परब्रह्म हो, यस्तो परिस्थितिको वस्तु परब्रह्म हो। ल अब त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि नसता नाश दुच्यते ज्ञेयम् एतत् प्रवेक्ष्यामि यज्ञात्वामृतमश्नुते अनादिमत् परब्रह्म। ज्ञेय तत्त्व जुन छ त्यो अब ज्ञेय तत्त्व जान्नुपर्ने कुरा त अन्त जान्नुपर्ने विषय ज्ञेय हो, तर अन्तःश्रवणको विषय होइन भनेपछि अब त्यो अब जान्नुपर्ने पनि हो भने चाहिँ अन्तःश्रवणको विषय भएपछि अब केले जाने त भन्दा ऊ जान्ने द्रष्टापट्टि त्यो प्रमातालाई निषेध गरेपछि मात्रै वस्तु जानिन्छ। प्रमाता प्रमाण प्रेय छ, प्रमाता सारा प्रमाणहरूको समाप्ति अधिष्ठानमा समाप्ति हुन्छ। आत्मामा सम्पूर्ण प्रमाण समाप्ति हुने भएको हुनाले अप्रमेय भनेको छ। त्यो प्रमाण कामै लाग्दैन उहीदेखि बाहेक, किनभने उही प्रमाण हो, उदेखि बाहेक आत्मामा अर्को प्रमाण अरू प्रमाणबाट आत्मा प्रमाण भनेको जो हो त्यही मात्रै प्रमाण, त्यहाँदेखि बाहेक अरू कुनै पनि प्रमाण त्यहाँ चाहिँ जम्मै प्रमाण समाप्त हुन्छन्। समाप्त भएपछि त्यो वस्तु सिद्ध हुन्छ। प्रमाण जुन ठाउँमा समाप्त हुन्छ त्यो ठाउँमा ऊ वस्तु छ, त्यो सत् हो र असत भन्दा असत पनि होइन। त्यसो भएको हुनाले अब चाहिँ नि अन्य देव वितद अथवा अवितद अनि यो केनोपनिषदको मन्त्र न तत्र चक्षुर्गच्छति न वाक् गच्छति न मनो विदो न बिजानितो। अब न त्यसमा आँखा जान सक्छ, न आँखाले गमेछ, न मन जान्न सक्छ, न मनले जान्न सक्छ, बोली पनि जाँदैन, आँखा पनि जाँदैन, मन पनि जाँदैन, बुद्धि पनि जाँदैन। वस्तु छैन कि त्यस्तो पनि होइन, तर त्यो अब अन्य देव विद अब जुन जाने भन्न बस्यो त्यो भन्दा त्यो वस्तु चाहिँ नि भिन्न छ। जसले जान्न छ जाने जतिकोबाट त्यो वस्तु भिन्न छ। अविदिता त अधिक, अब जानेको छैन यस्तो पनि होइन, त्यो जानेको भन्दा श्रेष्ठ छ, नजानेको भन्दा माथि छ, जानेको भन्दा भिन्न छ। त्यो त्यसो भएको हुनाले त्यो अस्ति र नास्ति शब्द लागु हुँदैन, सत र असत भन्न मिल्दैन। त त्यसो हुनाले जानेको भए सत भयो, नजानेको भए असत भयो। अब जानेको भन्दा अन्य हो, नजानेको भन्दा भिन्न हो। यस्यामतम तस्यामतम मतम यस्य न वेदस अभिज्ञातम विजानतम विज्ञातम अभिजानतम। केनो पनि सदैन। अब यस्तो महान अब बरु जसले अब यस्यामतम तस्यामतम मतम यस्य न वेदस। त्यसो हुनाले बरु जसले जानेन, अब बरु जसले जानेन त्यसले जान्यो, जसले जान्यो त्यसले जानेन, यस्तो पनि छ। जसले जानेन त्यसले जान्यो, जान्नमा अब जान्नमा आउने भयो। अब जसले जानेन त्यसले जान्यो। बरु त्यो अभिज्ञातम विजानतम विज्ञातम अभिजानतम। अभिज्ञातम अब जसले जानेन त्यसले जान्यो, जसले जान्यो त्यसले जानेन, यस्तो भएको हुनाले सत पनि भन्न मिलेन, असत पनि भन्न मिलेन। ज्ञेयम् एतत् प्रवेक्ष्यामि यज्ञात्वामृतमश्नुते अनादिमत् परब्रह्म न सदा नासदुच्यते। त्यसो हुनाले त्यो चाहिँ नि त्यो पूर्ण वस्तु छ। अस्ति व्यवहार र नास्ति व्यवहार यो दुईटा भन्दा माथि छ। अस्ति व्यवहार र नास्ति व्यवहार त संसार र मायाले सृष्टि गरेको संसारमा मात्रै लागु हुन्छ। इन्द्रिय गम्य वस्तु मात्रै अस्ति र छ र छैन भन्ने प्रयोग हुन्छ। ब्रह्म सत पनि होइन, असत पनि होइन। त्यसो हुनाले अ उ म यी तीनटा अक्षर जुन ठाउँमा निषेध हुन्छन् चतुर्थ मात्रा, चतुर्थ मात्रा, त्यो चतुर्थ मात्रा चाहिँ अब अदृष्टम अव्यवहार्यम अलक्षणम अचिन्तम प्रपञ्च समम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यते स्वात्मा सविज्ञ। यो मान्नुकै पनि छ। त्यो अदृष्ट छ, अदृश्य छ। आत्मा अदृश्यको द्रष्टा, अदृष्ट द्रष्टा। वृहदारण्यकमा अदृश्यलाई पनि जसले देख्दछ, त्यो सत्य होइन असत्य होइन, अदृश्यलाई जसले देख्छ। अदृष्टम अचिन्तम, त्यो चिन्तन गर्न सकिँदैन। अब जसबाट जाने मन चिन्तन, जसबाट मन चाहिँ चल्छ, मनले हुँदा देख्दैन, ऊबाट मन चलेको छ। त्यसो हुनाले अब त्यसो भएको हुनाले त्यहाँ आँखा जाँदैन, मन जाँदैन, त्यो व्यवहारमा आउँदैन। अब
अव्यपदेश्यको अर्थ वाणीद्वारा भन्न मिल्दैन, वाणीको एरियाभित्र पर्दैन। यतो बाचो निवर्तन्ते अप्राप्य मनसा छ, यो चाहिँ नि तैत्तिरीय श्रुतिले भन्छ। अब जुन ठाउँमा मन सहित मन सहित वाणी जुन ठाउँमा नोपिएर फर्केर आउँदछन् त्यो ठाउँ त्यो वस्तु त्यस्तो छ। त्यसो भएको हुनाले अब त्यो चाहिँ नि चतुर्थ वस्तु द्रष्टा केवल कुटस्थ वस्तु आत्मा चेतन, त्यो साक्षी चेतन हो। अविद्या उपाधिभूत जीव, माया उपाधिभूत ईश्वर, ईश्वर साक्षी आत्मा ब्रह्म हो, जीव साक्षी पनि ब्रह्म हो। जीव साक्षी र ईश्वर साक्षीमा भेद छैन। साक्षी चाहिँ शुद्ध चेतन हो। त्यसको एकता गराउनु ज्ञेय एतत् प्रवेक्ष्यामीको लक्ष्य हो। त्यसो हुनाले अब ईश्वर माया उपाधि ईश्वर र अविद्या उपाधि जीव। अब जीवको द्रष्टा पनि चेतन हो, ईश्वर द्रष्टा पनि चेतन हो। चेतनमा भेद छैन। चेतनको चाहिँ एकता हुन्छ, जीव र ईश्वरको एकता हुन सक्दैन, उपाधिको एकता हुन सक्दैन, त्यसो द्रष्टाको एकता हुन्छ। त्यसो भएको हुनाले अब त्यसलाई शब्दबाट सत र असतबाट भन्न नसकेपछि यो चाहिँ नि सत्ता नासत्व अनादिमत छ, परब्रह्म हो। त्यो परब्रह्म परमात्मा त्यो ज्ञेय तत्त्व हो, सद्व। अब त्यसो हुनाले छ पनि भन्न सकिँदैन, छ भनेर पनि पुष्टि गर्न सक्दैन, छैन भनेर पनि पुष्टि गर्न सक्दैन, अनि वस्तु नै छैन यस्तो पनि होइन। यति तीन कुरा हो ब्रह्म। छ भनेर पुष्टि गर्न सकिँदैन, एक सत होइन, छैन भनेर पुष्टि गर्न सकिँदैन, असत पनि होइन, अनि अब छँदै छैन भन्दा यस्तो पनि होइन भनेपछि अब छँदै छैन यस्तो पनि होइन भनेपछि यति माथिको कुरो छ। छ भनेर पुष्टि गर्न सकिँदैन, सत होइन, छैन भनेर पुष्टि गर्न सकिँदैन, असत पनि होइन, अब वस्तु नै छैन कि यस्तो पनि होइन। यति तीनवटा कुरा भन्नु पर्यो। वस्तु नै छैन त त्यसो पनि होइन, त्यति मात्रै कुरो। वस्तु छ भनेर पुष्टि छ भनेर भन्न सकिँदैन, छ भन्ने ठाउँभन्दा माथि छ। वस्तु छ, सत प्रवेश गर्न सक्दैन। अब वस्तु छैन, असतले पनि पुष्टि गर्न सक्दैन, अनि उसै वस्तु नै छैन यसो नि भन्न सकिँदैन। यस्तो स्थितिमा ज्ञेय पदार्थ छ, त्यो तिमी बुझ। त्यसलाई 13 नम्बरको त्यसो लक्षण बताएको छ। त्यस्तो वस्तुको लक्षण के हो त भन्दा त्यस्तो वस्तुको लक्षण चाहिँ अब त्यो वस्तुको लक्षण यहाँ बताएको छ। सर्वतः पाणिपादम तत् सर्वतोक शिशिरो। उसो अब छ नि भन्न मिल्दैन, छैन नि भन्न मिल्दैन, वस्तु होइन त्यस्तो पनि होइन। अब त्यस्तो वस्तु त्यो परब्रह्म हो भनेदेखि अब त्यस्ताको लक्षण नै सुन। अब लक्षण मात्रै बताउनु मिल्छ, वस्तु बताउनु मिल्दैन। लक्षण चाहिँ यस्तो छ, लक्षण पनि हो, लक्षण मात्रै हो, त्यो वस्तु चाहिँ होइन, लक्षण मात्रै हो। त्यो सर्वतः पाणिपादम तत् सर्वतो शिरोमुखम सर्वतः श्रुतिमान लोके सर्वम आवृत्त तिष्ठति। ल यस्तो छ। अब त्यो वस्तु कस्तो छ त भन्दाखेरि सर्वतः सबैतिर त्यसका पानी हात छन्, त्यो वस्तुका सबैतिर हात छन्। त्यो वस्तु त्यो सद्बाट नि सद्बाट र असतबाट भन्न नमिल्ने वस्तु जुन त्योभन्दा भिन्न वस्तु छ, त्यो वस्तुका सबैतिर हात छन्, सबैतिर पाद गोडा छन्। सर्वतो अक्षी, सबैतिर आँखा छन्, सबैतिर शिर टाउका छन्, सबैतिर मुख छ। सबै सर्वतोक्षी शिरो मुखम सर्वत श्रुति भने सबैतिर कान छन्, अनि त्यो सबैतिर व्याप्त छ। जम्मैतिर नाङ्गो छ, देखिया छैन। सर्वमा नाङ्गो छोपिएको छैन, देखिएको छैन वस्तु यस्तो छ। त्यो वस्तु छोपिएको छैन, देखिएको छैन। ल कुरो यस्तो छ त्यो वस्तु। त्यसो भएको हुनाले एउटै आत्मा सबैमा उनेको हुनाले, सबैसँग क्षेत्रज्ञ तत्त्व भएर बसेको हुनाले सबै जीवका हात उसैका हात हुन्, सबै प्राणीका हात उसैका हात हुन्, सबैका गोडा खुट्टा उसैका गोडा हुन्। उही भित्र बसेर उदेखि बाहेक अरू पदार्थ नभएकोले जम्मैका गोडा उसैका भए, जम्मैका आँखा उसैका भए, जम्मैका टाउका उसैका भए, सब जम्मैका कान उसै उदेखि बाहेक जम्मैका शरीरभित्र सबैको द्रष्टाहरू क्षेत्रको रूपले बसेर उदेखि बाहेक नभएको अनि सबैतिर
नमस्तो जनताय सहस्रमोर्तय सहस्र पादाक्षिर अक्षि शिरो उरुबाहवे सहस्र नामे पुरुषाय शाश्वते सहस्र कोटि उदाहरण नमः। यो श्लोक यही हो। सहस्र शिरका पुर्खा पनि एउटै हो। अब सहस्र वेदको चाहिँ पुरुष सूक्त मन्त्रले पहिले बताएको छ। अब सहस्र शिरका पुर्खा अब यो त्यो सहस्र हजारवटा शिर भएको त्यही हो। अब सबैतिर हातगोडा भएको त्यही हो। सबैतिर उरु भाउ पाउ भएको त्यही हो। भनेपछि सब जति पनि अनन्त प्राणी जीव छन् तीभित्र उही परमात्मा बसेको छ। जम्मैकै हात उसैकै भाइ उदेखि बाहेक दोस्रो वस्तु छैन। त्यसो भएको हुनाले अब त्यो सबैतिर व्यापक रूपले रहेर बसेको छ। किनभने उदेखि सम्पूर्ण अधिष्ठान वस्तु कल्पित वस्तुको स्वरूप अधिष्ठानै हो। कल्पित वस्तु सबै अध्यस्त वस्तुको अन्त्यमा अधिष्ठानमै समाप्त। त्यसो भएको हुनाले अब के हो त त्यो परब्रह्ममा अज्ञान पहिले त यो दोहोऱ्याइरहनु पर्छ। यही शब्द दोहोऱ्याइनु अन्तिमसम्म तत्त्वमसि 9 पटकसम्म भनेको छ भने अब यहाँ गीतामा पनि अस्ति हिजो भने नि आज नै भन्यो। हिजो अस्ति नै भनेको परार भनेको कुरो पनि आजै भन्दै जाने हो। त्यही कुरो भन्दा त्यो 9 बिम्जेसम्म भन्ने त्यो दोहोरिएर केही गर्दैन। त्यसो भएको हुनाले चेतनमा अज्ञान अध्यस्त छ। चेतनमा अज्ञान अध्यस्त छ। अज्ञान अध्यस्त चेतनमा अज्ञान उपाधि भएको चेतनमा अन्तस्करण अध्यस्त छ। अन्तस्करण अध्यस्त छ। अनि अन्तस्करण उपाधि बोकेको चेतनमा चाहिँ नि धर्म अधर्म सुख दुःख मन माया बन्ध मोक्ष सत असत अध्यस्त छ। सत असत पनि त्यसै भन्छ। चेतनमा अज्ञान अध्यस्त अज्ञान उपाधि भएको चेतनमा अन्तःकरण अध्यस्त। अन्तस्करणमा त्यो अन्तस्करण उपहित चेतनमा अन्तस्करण उपहितमा लेख्नु। अन्तस्करण उपहितमा धर्म अधर्म अदृष्ट अनन्त अनादिकाल ल्याएको जन संस्कार पाप पुण्य त्यो सञ्चित सम्पूर्ण कर्म अदृष्ट कर्म अनि बन्ध र मोक्ष 17 असत समेत अहिले बताए माथि 17 असतसम्म त्यसैमा अध्यस्त छ। अध्यस्त वस्तु त्यसैमा अध्यस्त छ। त्यसो भएको हुनाले त्यो अन्तस्करण उपहितमा सत असत अध्यस्त छ। त्यसो भएको हुनाले त्यसमा अध्यस्त छ। त्यसो भएको हुनाले अब अधिष्ठानको यी कल्पित वस्तुको अन्त्यमा जो वस्तु अध्यस्त हो त्यो वस्तु त्यो ठाउँमा छैन। त्यसको अन्त्यमा जुन वस्तु जेमा अध्यस्त छ स्वरूप त अन्त्यमा त्यो अधिष्ठानदेखि बाहेक त्यो वस्तु त्यहाँ हुँदैन। अध्यस्तको अन्तिम चाहिँ नि अधिष्ठानमा समाप्त हुन्छ। अधिष्ठान सम्पूर्ण अध्यस्त वस्तु अधिष्ठान कल्पित वस्तुको समाप्ति अधिक ज्ञानोदयमा ती समाप्त हुन्छ। ज्ञानोदय त्यसो हुनाले त्यो सर्वदा श्रुतिमान लोकी त्यो सबैतिर कायम छ। अब श्रुतिमान स्वरूपमा आवृत तिष्ठ। त्यसो हुनाले श्रुतिमान लोकी यहाँ लोके शब्द प्रयोग गरेको छ। लोक शब्द लोकको अर्थ चाहिँ संसार जगत हो। लोक शब्द चाहिँ कर्म फल दृश्य जुन ठाउँमा कर्म फलको अवलोकन हुन्छ देख त्यसो हुनाले लोक भने हो। लोकको अर्थ चाहिँ कर्म फल देखिने ठाउँ देखिने लोक भनेको प्रकाश आलोक त्यसले लोक अवलोकन हुनेको हेर्नु कर्म फल हेर्नु त्यो भोग्नु पर्ने त्यसको अर्थ लोक हो। यहाँ लोक जति शब्द आउँछ त्यो सबै चाहिँ नि सर्वदा श्रुतिमान लोके सर्वमा आवृत देश। त्यसो हुनाले त्यो परब्रह्म तत्त्व सबैमा आवृत छ। अब त्यो सबैतिर छ। जस्तै अब अज्ञानद्वारा सुनका डल्लालाई पितल बुझेर बसेको छ। सुनको डल्लो छ देख्दा पितल देखेर पितल बुझेर बसेको छ भने अब त्यो सुनो भन्दा कसिँदा आएपछि त्यो सुन भन्दा चिनेपछि त्यो पितल बुद्धि हट्यो। त्यो नाङ्गो छ तर त्यो उपट्टिको पितल बुद्धिले त्यहाँ भएको सुन छोपियो। उपट्टिको सर्प बुद्धिले त्यहाँ भएको डोरी छोपियो। अब छोपिएको पनि छैन देखिएको पनि छैन। त्यो सतासत भन्दा त्यसो हुनाले छोपिएको छैन नाङ्गो छ देखिएको छैन। छोप्ने छोरी पदार्थ छोपिएको पनि छैन देखिएको पनि छैन। यस्तो छ निरावृत आत्मा त निरावृत हुने छ। भागवतमा पनि आवृत र आवरण रहेछ।
आत्मा साक्षी विभूपूर्ण एक क्षेत्रज्ञ ईश्वर अब त्यसमा सर्वज्ञ साक्षी छ विभू छ अनि अनावृत छ केही ढाकेको छैन नाङ्गो छ उदाङ्गो छोपिएको छैन देखिएको छैन यो नै आश्चर्य हो आश्चर्यवत पश्चाति कसिँदैन भनेको यदि कसरी बताएछ र बुझेछ भने त्यो बुझ्नेवाला र बताउनेवाला नै आश्चर्य हो त्यसो भएको हुनाले आश्चर्यवता कुशल सोधेर अब त्यो बताउने मान्छे पनि आश्चर्यको र त्यो यस्तो त्यस्तो कुरो भने त्यो बुझ्ने मान्छे नै आश्चर्यको त्यो चाहिँ धेरै सबैले यस्तो कुरो बुझ्न सक्ने क्षमता हुँदैन त्यसो भएको हुनाले छोपिएको छैन देखिएको छैन अब नाङ्गो भइकन वस्तु चिनिएको छैन चिनेपछि त्यो त्यहाँ चिने त्यो अज्ञान भन्ने वस्तु अज्ञानी भन्ने वस्तु देखिनेमा आउँदैन अविद्या भन्ने देखिने आउने त्यो किन देखिनेमा आउँदैन त्यो देख्ने ठाउँपट्टि बसिन्छ त्यो देख्ने ठाउँमा टाँसेर बसेको हुनाले त्यो देखिन नआएको अविद्या र अज्ञान चाहिँ देख्ने ठाउँपट्टि बसेको छ त्यो त्यसो भएको हुनाले जुन ठाउँमा जड अधिष्ठान हुन्छ त्यो ठाउँमा चाहिँ नि दृश्य भन्दा यहाँ अलिकति यो कुरो भन्नु जुन ठाउँमा जड अधिष्ठान भएको ठाउँमा द्रष्टा अधिष्ठान भन्दा पृथक हुन्छ जुन ठाउँमा जड अधिष्ठान छ भने त्यो ठाउँमा यो एकदम राम्रो बुझ्नु जुन ठाउँमा जड अधिष्ठान छ जस्तै डोरीमा सर्प देखियो डोरी पनि जड हो त्यो सर्प पनि जड हो जड अधिष्ठान भएको ठाउँमा चाहिँ नि जड जुन ठाउँमा जड वस्तु अधिष्ठान छ भने अब त्यो जड डोरीमा एउटा जडमा अर्को सर्व कल्पित भएर त्यो डोरी छोपिदियो त्यो ठाउँमा अधिष्ठान त्यो कल्पित वस्तुदेखि अझ साक्षी छुट्टै हुन्छ त्यसो हुनाले द्रष्टा छुट्टै हुन्छ अधिष्ठानदेखि द्रष्टा छुट्टै हुन्छ अनि त्यो सर्व हटेपछि डोरी देखियो सर्वको पनि द्रष्टा त्यही हो डोरीको पनि द्रष्टा त्यही हो अधिष्ठान जड भएको ठाउँमा चाहिँ नि यो चाहिँ दृष्टान्तका लागि जुन ठाउँमा अब चेतन नै अधिष्ठान छ भनेदेखि जड अधिष्ठान भएको ठाउँमा के हो अधिष्ठानमा छ भने द्रष्टा पृथक हुन्छ अधिष्ठान भन्दा द्रष्टा पृथक हुन्छ अधिष्ठानमा द्रष्टा पृथक रहेर देख्छ अनि चेतन अधिष्ठान भएको ठाउँमा चाहिँ चेतन जुन ठाउँमा चेतन अधिष्ठान छ भने त्यो ठाउँमा चाहिँ अब अधिष्ठान नै द्रष्टा हो अधिष्ठान नै द्रष्टा हो त्यो पृथक हुँदैन कुरै त्यो वेदान्तमा जड अधिष्ठान भएको बेलामा द्रष्टा पृथक हुन्छ चेतन अवस्थामा त्यो द्रष्टा नै त्यही अधिष्ठान हुन्छ चेतन अधिष्ठान भएको ठाउँमा अधिष्ठान नै द्रष्टा हुन्छ अधिष्ठान नै द्रष्टा हो अधिष्ठान नै द्रष्टा हो अधिष्ठान नै द्रष्टा हो जसले देख्छ त्यसैमा अविद्या छ अब त्यो चेतनमै अज्ञान छ त्यो चेतनमै अज्ञान मिसिएको भएको हुनाले यही आँखाको नानीलाई पृथ्वीले त्यही नानी नदेखिए जस्तै अब अन्तस्करण त द्रष्टामै अविद्या रहेको हुनाले अन्तस्करणको वृत्तिले त्यो अविद्यालाई देख्न त्यहाँ सक्दैन त्योदेखि बाहेक जम्मै देख्छ म त्यसो भएको हुनाले अब आँखादेखि बाहेक आँखाले जम्मै कुरा देखे जस्तो त्यो द्रष्टाले नै त्यहाँ भएको अविद्या ती नजिकमा मिसिया भएको हुनाले नदेखेको यसलाई युक्ति बुद्धि धेरै युक्तिले मात्र त्यो द्रष्टामा रहेको अविद्या जान्न सकिन्छ यति बुझेपछि सिद्धि बुझ्यो यति बुझ्नु खोज्यो द्रष्टासँग अविद्या टाँसिएर बसेको छ उहीसँग बसेको छ उसलाई थाहै छैन त्यसो भयो भने त्यो अहङ्कार बनेर द्रष्टा छोपिया छ र त्यो अहङ्कारले म द्रष्टा हुँ भनेर बसेको छ कुरै त्यो अहङ्कारले म द्रष्टा हुँ भनेर अहङ्कारले द्रष्टाको फाइदा उठाएर ऊ अहङ्कारले फाइदा उठाएछ कुरो यति हो त्यसो भएको हुनाले सर्वतः पाणिपादम तत् सर्वतो शिशुरोमुखम शिरोमुखम सर्वतः श्रुतिमन लोके सर्वमा आवृत तिष्ठति त्यसो हुनाले सबैतिर आवृत भएर रहेको छ त्योदेखि बाहेक वस्तु के पनि छैन छोपिया छैन देखिया छैन उदेखि बाहेक वस्तुहरूको छैन त्यो सत पनि होइन असत पनि होइन वस्तु नै छैन यसो पनि होइन तीनटा कुरा सत पनि होइन असत पनि होइन वस्तु नै छैन उसै वस्तु नै छैन कि भन्दा यो कुरा पनि होइन त्यसो भएको हुनाले यो कुरा पनि होइन यस्तो स्थिति त्यो परब्रह्म हो
त त्यसो हुनाले अब यी 13, 12 र 13 श्लोकको पदहरूमा विचार गरियो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।